त्रिभुवन विश्वविद्यालयले तयार लगतै स्थगित परीक्षा धमाधम सञ्चालन गर्ने भएको छ। कोरोना भाइरसका कारण गत चैत महिनामा स्थगित भएका स्नातक तथा स्नातकोत्तर तहको परीक्षा तयार लगतै सञ्चालन गरिने जानकारी विश्वविद्यालयले दिएको छ। त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक पेशल दाहालले स्थगित परीक्षाका बारेमा तयार अघि नै सूचना आउने र तयार पछि परीक्षा सञ्चालन गरिने जानकारी दिए। विश्वविद्यालयले स्थगित गरिएका मध्ये अन्तिम तह या सेमेस्टरमा अध्ययन गर्ने विद्यार्थीलाई प्राथमिकता दिने योजना बनाएको छ। यस क्रममा स्नातक तह चौथो वर्ष तथा स्नातकोत्तर तहको अन्तिम सेमेस्टरका विद्यार्थीको पहिलो परीक्षा पहिलो प्राथमिकतामा राखिएको छ। विश्वविद्यालयले स्थगित परीक्षा तथा स्नातकोत्तर तहको परीक्षा मङ्सिर 15 पछि सञ्चालन गर्ने भएको छ। यस वर्ष मङ्सिर 1 गते तयार परेको छ। विद्यार्थीलाई 2 साताको समय दिएर परीक्षा सञ्चालन गर्न लागि हो। सेमेस्टरमा अध्ययन गर्ने विद्यार्थीको परीक्षा सञ्चालन गर्ने अधिकारको विश्वविद्यालयको डिन कार्यालयलाई दिएको छ। यसैबीच विश्वविद्यालयले वार्षिक परीक्षा प्रणाली अनुसार अध्ययन गर्ने विद्यार्थीको परीक्षा मङ्सिर अन्तिमबाट सञ्चालन गर्ने भएको छ। विश्वविद्यालयले विद्यार्थीको परीक्षा लिने कुरा आफ्नो पहिलो प्राथमिकता भएको जनाएको छ। पूर्वाञ्चल विश्वविद्यालय लुम्बिनी बौद्ध विश्वविद्यालय लगायतका विश्वविद्यालयले स्नातक तथा स्नातकोत्तर तहको परीक्षा अनलाइन माध्यमबाट लिए पनि उच्च शिक्षामा धेरै विद्यार्थीको चाप रहेको विद्यालयले भने भौतिक उपस्थितिले परीक्षा लिने योजना बनाएको आज सवाल गरेको धन्यवाद।